कस्तो बवाल भयो यार, कसरी आयो त भाइ गर्नु हो? भाइको बाइक फस्यो, एकमा धारो भाइ, एकमा वात्तै बेलो माथि भाडो जानु त्यतिको सजिलो छैन नि केटाकेटी हो। एउटा बाइक फस्यो है, साइलेन्सरले छुयो तलको बडीले, नुहाइरहेछ पानी, कट्यो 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 है भाइले निकाल्यो है यस्तो डेजर बाटोबाट। अस्ति वर्ल्ड कप अर्जेन्टिनाले जितेको बल यही हो, यतै झुन्डाएर आएको। यो दाइलाई चाहिँ गुवाको भएर चाहिँ हामी चाँडै फर्केको है गाइस, अब घरै गएर अग्नि रे मैले भनाएर अनि बाटो बाटो ल हेर त हाम्रो स्कुटीको हालत कन्टा आठ दुई सौ भन्यो न हेलो साथीहरू, अब चाहिँ हामी निस्किन लागेको होइन, टक्क काँस काग बोलबम जान लागेको छौँ हाम्रो दाइहरूसँग, अनि टक्क अब दाइहरू जानु भइसक्यो होइन, अब हामी जानु लागेको ढिलो भइसक्यो, लास्ट बिहान जानु भनेको थियो, आज पनि ढिलो, जहिले पनि ढिलो, किङ ब्लक अलवेज लेजी, जानुपर्ने हुन्छ गाइस, अब के हुन्छ हेर्दै गरौँ बाटोमा है गाइस, है है बोलबम चाहिँ यता हो है गाइस, तर हामी चाहिँ अब यता जानु लागेको, उल्टो बाटो हिँड्न लागेको छ, अब कहिले पुग्ने थाहा छैन, ल हिँड भाइ, हामी चाहिँ आज अर्को बाटो होइन भाइ, हो भाइले चाहिँ बाइक एक्सिडेन्ट गराइसकेछ होइन, यो भाइलाई चाहिँ तर्साइदिएछ, सातो नै गएर झन्डै मार्दाखेरि, अब भाइ बसियो कि छैन, नबसियो भाइसँग बाइकमा, तिमीलाई चलाउनु आउँछ होइन, आउँदैन, ओहो समस्या त त्यहाँ पो रहेछ, ल ठिक छ, अब अस्ति भाइलाई आएपछि नै भन्छ। हामी चाहिँ टक्कको प्रारम्भमा यता सिम्राबाट हुँदै यताउता कता कता हो बडोबा सडोबा होइन, यतातिर जानु लाग्यो, अनि यो बाइक चाहिँ भर्खर एक्सिडेन्ट भयो चाहिँ गाइस हाम्रो अस्मित दोस्तले, लडाए झरे भन्छ खै के भएको छैन, यहाँबाट क्रस गर्नु खोज्छ भाइ, प्रो राइडर हो नि त। शिवरी भेट्यो है गाइस, हामीले बाटोमा माइक लिएर गीत गाइरहेको छ शिवरी, कलाकार पनि हो, गाइस हाम्रो सिमलाको गुम्बा त्यसमा छ है, रातो फ्याकुल्ला यो साइड, यो साइड आउँदै हो, आउँदै हो, रफ्तारमा आइरहेको छु, भित्र सर्टको बाटो आइरहेको छु, त्यो रफ्तारमा कहाँ आउँछ बलको बोटमा, ल ल ल आउँदै गर्छु, पाँच मिनट बस्न, पाँच मिनट पर्खिन, जम्मा पाँच मिनट, फोन गर्दै गर्दै केटाहरूलाई चाहिँ मैले भेट्यो है, अब चाहिँ राइड सुरु हुन्छ यहाँबाट, पाँच मिनट भनेको पाँच कन्टिन्यू राइड सुरु हुन्छ, किन जाइ गइहाल्ने असुर भाइहरूलाई आउँछ, बिस्तारै आउँछ, मैले यहाँ आइज भनेर भनेको छु नि त, फोन गर्छु फेरि, अनि फोन गऱ्यो भने आउँदै अरू बिस्तारै हो, हामी बिस्तारै हिँड्छौँ, तेल हालेर ल ल पाउँदैको ल बाटो देखाइदिउँ न, ए यस्तो होइन, चाहिँ हाम्रो सिम्राको जानुपर्छ अरे, यही बाटो हिँड्न सरासरहरू सिधै बाटो हिँड्न, दायाँ बायाँ काहीँ नघुमाएको सिधै बाटो, हेलो हाँ हेलो, दादा
केटालाई जिस्का भन्छु सिङ्गल पनि यति सिङ्गल लिम्बु छ
लपै नपरी गरे जब सिंगल भयो कि त्यो लपर ब्रेकअप पनि भएको हैन लपै नपरी गरे सिंगल भएको ओए यदि हात यस्तो उठाइदे त पछाडि विशाल पनि त उठा न विशाल त्यो पछाडिको कालो टी सर्ट ल्याएर यो हो सिङ्गल केटा चाहिँ यो मुटी बनाएर आएको 3, 5, 6 यो यो सिङ्गल केटा केटी नजिस गरी लभै नपरेको रहेछ अब सिङ्गल छ बिचार के भन्छ भन्छ त्यो पुलसम्म पुग्नुपर्छ क्या हामी है त हाम्रो यो चाहिँ पुल भन्छ यसलाई पनि कुदरै पुल होला सायद है पुलबाट बेलुका चाहिँ है यहाँनिर घाम बगान देख्छ तर घाम है ल दाजुहरू त रोक्यो है यहाँनिर यो चाहिँ हाम्रो मिस्टर विशाल पल विशाल पल बल त छ तर बुद्धि छैन है बुद्धि झाक्ने कपालै छैन कहिले अश्विन भाइले चाहिँ हामीलाई तनाव दिइसक्यो है केटाकेटी हो Looking up at the skyline All the places and times that you were there भाइ छिटो हिँड छिटो छिटो हिँड भाइको चाहिँ बाइक कडा छ है कडा कसले भन्छ यसलाई हिरो होन्डा जाउँ न जाउँ सबैजना गएर आइरहेको छ कि हिँड भेट्छ लाउरेको गीत याद आयो कि मलाई चाहिँ यो भाइको बाइक लिएर कत्रो बाइकमा त्रिपल लोड भनेको छ कि निजाले त्यसलाई कोटाउँदै छ कि माझी कि बिस्तारै चल्ला बिस्तारै चल्ला बिस्तारै चल्ला आज धुलो उडेको भएर बोल्दाखेरि मुखी भएर बोल्दा बसे केटाहरूले कन्डो भाँचिनु भयो कन्डो भाँचिनु भयो केटाहरूले रातिको 2 बजे हिँडेछु दुई बाटोमा म त अनि रातिको 2 बजे हेरेर मा भ्याडको बुढी भगाउन लाग्यो फेरि के भने नि मैले मलाई के भनेर गयो मैले ऊ के भन्थ्यो
Is that all? They asked if I put a rape. Yeah, I live with it. Bull bomb! You had a bull bomb with a year ago, the tiger. So, why do you want to have a confused way? Bull bomb color than you ever do. Hello? मेरो इशामा गर्दैन मुला यो नम्बरमा अ इशामा आस्तिको त मैले 22 गते नि दिएँ मुला 26 गतेको रहेछ के तेरो 26 गते भित्र दिनुपर्ने रहेछ ए 25 गते भित्र 25 भन्नलाई 26 आइदिए म दिदिन्छु टेन्सन नलिनु मेरो पनि दिनुपर्छ यताबाट हैन I know it, okay. Hey, pull me, pull me, pass guard. Don't. Oh, pass guard. Go, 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 yeah, video got the day. I know, tickets are got the end. Saturday, I guess, in the match. Be sorry. ठीक बात आता थी ठीक बात आने बात ये भाई को ये किराए को सातों भाई से भाई हाँ बिस्तारी भाई बिस्तारी क्यों आता है क्यों होते बुक में क्यों होते खतरा हिलो छ साइकल पनि हिलोमा तरउन सकेर यसै 2500 बजे त बाजेको है एकछिन एकछिन बाटो खतरा छ यताबाट जान पनि भएन यताबाट त्यो बाटो पनि चलाउनु पर्छ है फेरि राइडर बन्न सजिलो छैन नि केटा हो राइडर बन्न सक्दि छैन Rider bunny, little bunny, little bunny, and bunny. It's the bunny. Oh, they're taking by hands. It's the bunny. It's the bunny. Rider bunny. It's the bunny. Why not get you? Ramsangle, it's all on porta. Apple is able to put it. Argumentative, it's all on porta. Apple is able to put it. Argumentative, it's all on porta. It's all on porta. कति अगाडि चाहिँ हाम्रो कास घाटको मन्दिर र भगवानको थाहा छैन हामीलाई केटाकेटी हिँड्दैछ तर यताबाट हिँड्ने दाउ भाइको बाइक फस्यो एकमा धारा भाइ एकमा वाते बेला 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 आ निकाले भाइ निकाले ओहो बोलबम आए जस्तो लाग्यो यो भिगार देखेर चाहिँ I'll get you.
बॉबीले क्या हेरे क्या अभी नहीं आएगा मैं देखना होगा वीडियो वीडियो क्लोज गाइस आटो से एकदम खतरा था अनि बाइक हल्को हिँड्यो हेरे थाहा हुन्छ हामीलाई कि खतरा गर्छ नि हो हामी चाहिँ एकदम बी केयरफुल भएर जानुपर्छ गाइस बिकज हाम्रो वरिपरि चाहिँ छप्री राइडरहरू अलिक धेरै छ गाइस है हाम्रो हाम्रो यो के भन्यो अब भइहाल्यो बोलबम बोलबम ठिक ओहो ल बाटो चाहिँ एकदम भयङ्करै छ है गाइस भयङ्कर सायद भाइसँग हामी पनि आम्मा गयो गयो नि उनीहरू त गयो ल ल लडायो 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 ल बाँच्यो बाँच्यो ओ माइ गॉड ल ल ल गयो गयो भाइर मेरो के हुन्छ पालमा खाँदै बाटो जस्तो छ है महादेव भाडा जानु त्यतिकै सजिलो छैन नि केटाकेटी हो एउटा बाइक फस्यो है त्यस्तो साइलेन्स अलिक छुयो तलको बडीले अझ घाल न लोड भयो भने लगल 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 नुहाइरहेछ पानी कट्यो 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 है भाइले निकाल्यो है यस्तो डेजर बाटोबाट सो गाइज केटाहरू चाहिँ हामीले त्यहाँ अगाडि पर्खेर बसिरहेको छ हामी त्यस्तो हिलोको बाटो हिँडे हिँडेको छ अहिलेदेखि नअघिनेदेखिबाट होइन तर पनि हामी चाहिँ अहिले बोलबम मन्दिर कासघाट मन्दिर अहिलेसम्म आइपुगेको छैन र केटाहरूलाई पनि भेट भयो होइन ल एकछिन सेवारो है त गाइज सेवारो ल अब हामी चाहिँ एकछिन रेस्ट लिन्छौँ गाइज है यसो धुम्रपान गर्नु पऱ्यो नि यार बाटोमा केटीहरू नै आउँदैछ है म चाहिँ लाइन हालिदिउँ जस्तो लागिसक्यो यार बिहे गरे पनि केटी बाहिर नजाने रहेछ सबै सबैजना गाइस ल फाइनली हामी चाहिँ कासघाट पुगेर है गाइस बाइक पार्किङ राख्ने ठाउँमा बाइक पार्किङ गर्दै है त्यहाँ पार्किङ चाहिँ त्यहाँ काटेर बसिरहेको छ है पार्किङको पैसा चाहिँ राम्रो लियो पनि पार्किङ चाहिँ राम्रो छैन बलबमको मन्दिर चाहिँ यतातिर छ है अहिले गाइस यतातिर जानुपर्छ हामी मिस्टर बल पनि खाना नपाएर चलाइरहेको छ है भोक सबैलाई लागिसकेको डर हो भाइ के खान्छ नि खाजामा आज खाजामा जाउँ न हेरौँ के छ नाइ मिठा सब हान्नुपर्छ आज बोल भन्दै बोल पूजा चाहिँ नगरे भाइ यार खानी मात्रै गरेर दाइ मिल्दैन सिधालाई हो सेक्रिफाइस गरिदिनु हामी चाहिँ टिका चाहिँ लगाएर ल ठिक छ ठिक छ ठिक भा चाहिँ यहाँनिर सुविधा गर्दाखेरि चाहिँ पार्किङ गर्नेहरूलाई यति चाहिँ मलाई राम्रो लाग्यो पानी खाइदिउँ च्याट पाराले च्यातर च्यातर पारामा है पानी खाएर पनि दारूको फिल दिदिनु मान्छे फेरि मै हो नि गाई फ्रीमै पाएछ है पानी यति चाहिँ राम्रो रहेछ ठिक छ गाई चाहिँ पचास रुपियाँ टिकट अनि यति काटेको सुविधा म पनि किन्छ नसुने पचासै राख्ने हो सबलाई बदलाइदिने पानी पनि दिँदिनँ म त आज हामीले यहाँनिर के भेट्छ अरे उयो हामी यताबाट जानुपर्छ गाई यता छ घर घर यता छ हामी सिधै घर जाने हो घर जाने हामी घर जाने मुखबाट निकालिदिनु नि सिट गाह्रो तँ यहाँ खास के गर्न
म खास यहाँनिर वास्तवमा भन्नुपर्दाखेरि गाजा खान आएको जस्तै हो यति हो महानदेवको अब यो प्राङ्गणमा आउनु पाउँदाखेरि खुसी हुन्छ नि त मान्छे ल हो के हो साइडको दुई निस्केको छ कागज पुरै हामीसँग यहाँ मङ्कीहरू पनि छ त्यस्तो बाँदै अहिले त खै त्यो दाँत पनि के हो चिया चिया लागेको जस्तो दाँतहरू छ हेरौँ हेरौँ सबैको आइरहेको छ पछाडि यहाँ चाहिँ ओरिजिनल घर सामानहरू हात हतियारहरू पाइन्छ होइन कृपया सम्पर्क गर्न सक्नुहुन्छ सब रियर हो यो चाहिँ उर्नेवाला हो यहाँ डुप्लिकेट केही पाइँदैन सब ओरिजिनल हो ओरिजिनल ओरिजिनल सब ओरिजिनल हो डुप्लिकेट केही पनि पाएन यहाँ हाम्रो पालिमा परि हुन्थ्यो भने अहिले हेपाल्ने मात्र त थियो त्यही पनि दाँतमा खेल आएको कलको पानी खाएर क्या मैले देखिसकेँ त्योहरू मास्क लाग्यो मन्दिर मलाई घर पुग्नु जानु लाग्यो क्या त हामी घरै जानु लाग्यो के किन्न भाइ अहिले किनेर कि पखन ए भाइ यहाँ अहिले अहिले होइन कि होइन नि होइन खै रोहन ल त्यो काठमाडौँ जान्छ है ओ दाइ बन्दुक छ कि छैन बन्दुक बन्दुक छ यो के हो कति राम्रो छ यो बन्दुक दाइ हजुर 120 यो बन्दुकले मान्छे मर्छ यो के हो यो खाँदा यो बन्दुकले मान्छे मर्छ मर्दैन यो टकोमा लगाउने हो के लेडिज त मान्छे मार्ने खाले बन्दुक चाहियो कति हो 50 50 रुपियाँ कुन राम्रो खोस के हो त यो गेडागुडी हो गेडा मात्रै पाउँदैन है गेडा मात्रै पाउँदैन भने गुडी मात्रै गुडी चाहिएन कि हामीलाई गेडा चाहियो बादरीहरू आइरहेको छ बाटोबाट ऊ त्यहाँ एउटा उठेर पनि बसिरहेको छ के गरिरहेको छ खै आजकलको खै के भन्ने हो अहिले माथिबाट दाजु त बन्द गरिरहेको छु शीतली चाहिँ लिँदैन अहिले लिने पक्न पऱ्यो लिने सबै लिने घुम्ने हो अहिले घुम्ने बेला भएको छैन हाम्रो ल ल डुम डपा टपटम भयो गाइस ल हामी जानलाई त होइन फुटे यार मनमा केही बोल्न मन लाग्यो मलाई होइन समाज न आफै समाज यस्तो यस्तो हिरो नै सोचिरह अब आफूले आफूलाई तिनीहरूले चिया लागिरहेको थियो बुढो भइदियो
Ball ball ball. So the World Cup, Argentina will win the ball. Yeah, yo. It is good. Yeah, yeah. Do some ball ball. You are going to have a customer. I'm going to have a customer. No, that's it. My leg don't mongo sitari list. I got in the last sital boy. I will not push dinner for the old guy. Last is my will. Is it? That's true. Lisa, I don't know. You should go out. No, my life is okay. I'm from Monday's day, you know. No, that's okay. I'm not sure. जूता ही लाया था यार। वो यार हमें भगवान में क्यों दिन? हमें तो है ही। संदूक बंदा। हाँ? पुकारी क्या है? वो यार तुम जो यार। हो रहा? All the bona is in. Bono the race. Camera man, boy, yeah. Go. What is this? Thank you. What is it? Already the top food is there, yeah, do it. No, man. We should be able to talk to you on that. What? We should be able to talk to you. What is that? It's a pogoda. Pogoda and then second. Hey, Paddle, that is the deal. The Kota Hain. I'll get the car over. We have a border. How not? I'm not. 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 I'
जस्तो सुयो गयो होस् धन नपग्ने यति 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 मात्र टाउको माथि हुन्छ तर चाहिँ पुरै डुबाइसके हुन्छ कि हो र तीन चारवटा मासे डुबो हुन्छ खाजा त हामी चाहिँ फर्केको होइन अनि फर्किँदा फर्किँदा यहाँबाट दोकान थियो यहाँनिर खाँदा खाइरहेको हाम्रो चाहिँ कति भोक लागेर अब जानुपर्नु हुन्छ सिधै स्विमिङ हेर्नलाई ल हेर त हाम्रो स्कुटीको हालत स्कुटी झन्डैले अड्केको गाइस हिलोमा झन्डाझना दाजुभाइले बोकेर निकालिदियो है सिरिङ सिरिङ भएर होला म बुझ्छु भाइ तर म केही गर्न सक्दिनँ
कास घाट बेला राम्रोसँग घुमेर फर्केर आउनु पर्यो. किन फर्केर आउनु पर्यो भन्दाखेरि हाम्रो जेठो दाजु निमा दाजुलाई चाहिँ गुवा अरे के अल्ट्रा टाइममा गुवा अरे त्यहाँ जङ्गलमा पानी लगेर गएर हक भने नमाने के वहीँ गएर हग्ने रे वहीँ गएर हग्ने रे भन्दा भन्दा होइन कासघाटमा हामीलाई घुम्न पनि दिएन राम्रोसँगले. अहिले उहाँ हात फैलाएर हिँड्दा त दिँदैन आमा कुहिए मुजाहरू यसलाई भन्छ के हगनको बेला लगनको बेला हगन भन्छ नि यस्तोलाई भन्छ के. उयो बाइक चलाउने दाजुले गुहाएर हो अनि हामी चाहिँ कासघाट पनि राम्रोसँगले घुम्न नपाएको ए दाजु हो यो दाइलाई चाहिँ गुवाको भएर चाहिँ हामी चाँडै फर्केको भयो है गाइस. अब घरै गएर हग्ने रे मैले भनाएर अनि बाटो बाटो गुवा मोजी कुहिए हो क्या मोजी कुहिए हुन्छ. स्विमिङ खेल्न आएको केडा हो स्विमिङ ब्याङ्के कटेज डुमरवाना ल केडा हो. हामी चाहिँ आइसक्यो यहाँनिर आमा बुढो दाइको हाम्रो टक्क उयोहरू छ होइन सन्तरा भाँडाले places and times that you went there. Why, would I go a little further? Give a little love. लाएर फेरि लबर लाएर के भयो भने बचाउन हो है केडा हो खेल्न आउँदैन आज सिक्ने हो. कस्तो भइरहेछ बाबा फिल भइरहेछ तर अहिले चाहिँ खाना नपाएर अलिकति रिङ्गटा लगाइरहेको छ त्यो भोकले गर्दा टाउको
कास काट पनि घुम्न पाएन खाना पनि पाएन उ दाइलाई गुवाएर देखाइदिन दाइ कुन दाइलाई Oh, God. Did I say, why not?